शुद्ध रूप में प्लेटफॉर्म उपलब्ध कराने निकाय हाम्रो संचालक समिति को आचार संहिता ने के बने रेगुलेटेड सेकेंडरी मार्केट बाहेक अन्य कुनै पनि संस्था को संस्थापक शेयर किन्न कुनै बाधा पर्ने छैन भनेर लेखिएको छ हाम्रो ऐनमा र त्यही अन्तर्गत त्यो शेयर को कारोबार भएको हो नियम मिचेर अथवा यसमा अब मोरालिटी को कुरो पनि मलाई जहाँसम्म लाग्छ म पनि त नागरिक हुने आएको होइन र मैले पनि त आफ्नो लगानी गर्न पाउनु पर्यो नि र त्यसमा अनि अर्को कुरो इनसाइडर ट्रेडिङ का कुरा पनि आए अब त्यो इनसाइडर ट्रेडिङ कसरी हुन्छ जबकि पब्लिक में आने वाने को पब्लिक सेयर हो यो तो प्रमोटर सेयर हो यो प्रमोटर सेयर तीन वर्षसम्म लक इन पीरियड हुन्छ खरीद बिक्री गर्न पाइदैन पब्लिक सर त्यो कारणले गर्दाखेरि यसमा इनसाइडर ट्रेडिङ को भन्ने कुनै आक्षेप पनि अब हामीले ऐन नियम कानून हेर्दाखेरि कहिले पनि लाग्दैन र एउटा प्रक्रियामा गएको छैन अब अनुमति दिने पनि हामी हामी धितुपत्र बोर्ड हो नि त त्यसमा त हामीसँग कन्सर्न हुँदैन त्यो भन्न सक्दैन हजुर अब त्यो उहाँहरूको कुरो आयो होइन मिडियामा त हामी के अरे बुक बिल्डिङमा जाने भन्ने कुरो हो अझैसम्म पनि बुक बिल्डिङको वास्तवमा त्यति जुन नियम कानुन बन्नुपर्ने अहिलेसम्म पनि सकेका परिस्थिति छैन त्यो कारणले गर्दाखेरि अब हामीले त धितुपत्र बोर्डलाई चाहिँ यो यो कुरो चाहिँ चाहिन्छ भनेर पनि लेखेर पठाएको छौँ होइन अहिलेसम्म त्यो लिस्टेड भएको बुक बिल्डिङका लागि आएको नियममा के हो भने बुक बिल्डिङका लागि उसले निवेदन हाल्यो भने पनि आइपिओका लागि निवेदन हाल्यो भने पनि त्यसको जानकारी हामीलाई दिनुपर्छ नेप्सेलाई दिनुपर्छ यद्यपि प्राइमेरी मार्केटमा हाम्रो हात हुँदैन तर पनि त्यो निवेदन पनि आएको अवस्था छैन गैर कानुनी अनैतिक गतिविधिको रूपमा बनाउने र यसमा सूचीकृत कम्पनी सञ्चालक कर्मचारी विश्लेषक आर्थिक पत्रकार धितोपत्र दलाल मर्चेन्ट ब्याङ्क व्यवसायी सबैलाई कुनै न कुनै प्रकारको आचार संहिताभित्र ल्याउनुपर्छ भन्ने हाम्रो सुझाव छ त्यसो भए भएर विद्यमान कानुनमा अथवा विनियममा भएको सुविधालाई प्रयोग गरेर गर्नु भएको कुरा चाहिँ हो भन्ने तपाईँहरूको दाबी हो भने दाबीको कुराका माथि पनि त अब दाबी गर्न त जसका माथि प्रश्न उठ्यो उसले दाबी गर्न चाहिँ पाउँछ नै तर दाबीलाई प्रमाणित गर्नु पनि पर्छ त्यो चाहिँ कस्तोमा भन्दा समाजको नैतिक बजारमा मोरालिटीको जुन भ्यालु हुन्छ नि त्यो मूल्यकोमा चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्नुपर्छ होला मेरो ख्यालमा त्यसो भए भएर जस्तो त्यही सर्वोत्तम सिमेन्टको कुरा चाहिँ ओटिसी मार्केटमा कारोबार हुने भन्ने नेप्सेले प्लेटफर्म दिने लेखेर पनि दिएको रहेछ 77 कार्तिकको 24 गते कहिलेतिर अनि त्यो चाहिँ अब सर्वसाधारणको लागि ओपन गर्ने पनि भन्ने 10 वटा बुक बिल्डिङ मार्फत 10 वटा कम्पनीले खरिद गर्ने भन्ने त्यो मध्ये 8 वटा कम्पनीले अलरेडी खरिद गरिसकेका कुरा प्रारम्भमा 250 मूल्यको कुरा अब 750 आउँछ भन्ने बजारको हल्ला यी जम्मै कुराले चाहिँ यति सबै कुराको यो श्रृङ्खलामा सिक्वेन्समा सूचना चाहिँ त्यही आधिकारिक व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ कि चाहिँ त्यही सर्वोत्तम सिमेन्टको बोर्डलाई थाहा हुने भयो त्योसँग सम्बन्धित नेप्से धितुपत्र लगायतका मान्छेलाई नै थाहा हुने भयो अरूलाई हुने भएन त्यस कारण यसमा चाहिँ भोलि सम्भावित यस्तो हुन्छ भनेर 60,000 किताको सेयरको कारोबार हुने ठाउँमा यो कुरा गरिएन भन्न चाहिँ सकिएन मार्केटमा जाँदा बित्तिकै यसको मूल्य कति बन्ला यो हामीले अनुमान गर्ने कुरा होइन यदि जानी जानी पत्रकारिता तलमाथि गरेका छ भने हामी समितिका तर्फबाट अर्थ मन्त्रालयलाई बुझ्छौँ यद्यपि हिजोदेखि आजसम्म व्यक्ति कसले के गर्यो भन्दा पनि लगानीकर्ताहरूप्रति जिम्मेवार बन्नुहोस् र अबका दिनमा हामी के चाहन्छौँ भने संरचनाले अबका दिनमा यस्ता खाले कमजोरीहरू बाहिर नल्याओस् जिम्मेवार कसरी बन्ने भनेर व्यक्ति अर्कालाई दोष लाएर पुग्दैन भन्ने कुरा के देखाउँछ भने हिजोको छलफल र आजको छलफलले हामी अब पूर्व प्रधानमन्त्रीकै नाम आइसकेपछि त्यसै गरी एकअर्कालाई आरोप लाउने हो भने आरोप लाउनेमा गरौँ होइन भने नीति र विधिमा चल्नुपर्छ समितिको एउटा कर्तव्य नै के हो भने यस्ता खाले लगानी मार्केटहरू पुँजी मार्केटहरूका विषयमा या सिङ्गो जहाँ जहाँ आर्थिक अर्थ समितिकोले जहाँ जहाँनिर आर्थिक अनियमितताको अव्यवस्थाको विषयका कुरा उठान भएपछि स्वाभाविक रूपले समितिले बोलाउने छलफल गर्ने छानबिन गर्ने यसको अधिकार क्षेत्रभित्र रहेका कारणले पनि यसलाई सहज लिनुहोस् यहाँभित्र मलाई लाग्छ तपाईँहरू पनि बस्नुहोस् र त्यसको रिपोर्ट पनि गर्ने अर्थ मन्त्रालयसँग हामी फेरि बसेर फेरि जोइन्ट गरेर जाँदा के छ भने सहज रूपमा अब जाँदा गर्नुपर्छ धन्यवाद
Thank you.